दर्शबिन नमस्कार। यो काठमाडौँमा चाहिँ सिक्री चोर्दै गरेको यसरी चाहिँ लुटिएको रहेछ। सिसिटिभी फुटेज प्रहरीले सार्वजनिक गरेर व्यक्तिहरूलाई पक्राउ गरेको छ। आउनुहोस् हेरौँ एकैछिन। लगभग अब यो चाहिँ दोस्रो पल्ट हान्दाखेरि यो अलिकति बढी उज्यालो भइसकेको छ। कुनै कुनै त अँध्यारोमा हानिएको अवस्था पनि छ। अब यो पछाडि गयो, उसले पहिला रेकी गरिरहेछ, उसले घाँटीमा सुन छ कि छैन भनेर हामीले देख्छौँ। यो त्यो बेलामा एटेम्प गरेको छैन। ऊ अगाडि आयो, अघि जो मर्निङ वाकमा हिँड्नुभएको महिला उहाँहरू तिनजनाभन्दा अगाडि आइसकेको छ। ऊ यति धेरै मान्छे नै हिँडिरहेको अवस्था हो। हामीले त्यो त्यहाँ भएको विभिन्न एङ्गलको क्यामेराहरूमा भएको भिडियोहरू हो यो। अब उसले यहाँबाट चाहिँ अब उसले त्यो योजना अनुसार यसमा चाहिँ एउटा कुरा चाहिँ पहिला पहिला समातेर के अरे बाइकमै हुँदा हुँदा स्न्याचिङ गर्ने अवस्था हुन्थ्यो भने अहिले चाहिँ एकजना हिँडेर गएर गरिसकेपछि अनि मात्र गाडीमा बाइकमा चढ्ने अवस्था हुन्छ। हामीले खोज्दै गरेको 3-1 खोज्दै गरेको व्यक्ति यही हुडीमा छ। त्यो हुडी उसको चेन्ज भएको अवस्था होइन। अब यो चाहिँ तिनजना अघि त्यही घुम्ने बाटो अर्को एङ्गलको फोटो हो यो भिडियो। अब उसले त्यहाँ नजिकबाट हेरिसक्यो। अब उसले यतापट्टि कोही मान्छे छ कि छैन अथवा मैले कसरी पिक गर्ने भन्ने हिसाबले म कसरी चढ्छु भन्ने योजना बनाएको देखिन्छ। अब ऊ गयो। सबभन्दा बढी क्लियरमा हामीले देखेको भिडियो चाहिँ यही मात्रै हो। तिनजना उसले तिनजनामा बिचमा छ भन्ने उसले देख्यो, थुत्यो, हामी क्लियर देख्न सक्छौँ, भागेर आयो। उसको बाइक यहाँ छ। बाइकमा चढेको देखिन्छ। अब यसपछि यो हुलिया भएको मान्छे यसरी भयो भनेर पुलिस मोबिलाइज हुने अवस्था बन्छ। हामी यो हामीले भएको अब हाम्रो चाहिँ अनुसन्धानको पाटो यसरी सुरु भएको अवस्था हो। हामी यहाँबाट चाहिँ अब उहाँहरू यसरी दौडेर आएको अवस्था हो। अर्को बाइकमा दुईजना हुने तर बाइक चल्दै गरेको अवस्था स्लो डाउन गर्ने तान्ने अवस्था देखाएको थियो। तर यसमा चाहिँ एकजना पछाडि झरेर केही समय रेकी गरेर तानेर अनि पछि मार्दै गर्ने कुरा चाहिँ यसमा देखिन्छ। त्यसैले यो हिसाबले हामीले यसमा इन्भल्भ भएको मान्छे को हुनसक्छ भन्ने हिसाबले हामीले हेर्नुपर्ने अवस्था बनाएको थियो। त्यसैले अनुसन्धानमा अहिले हामीले त्यसमा मुख्य जुन हुडीको कुरा मैले गरेर आएको थिएँ अघिदेखि, ऊ चाहिँ रविन दमाई भनेर खुल्न आएपछि हामीले त्यो भइसकेपछि हामीले अहिले त्यो रविन दमाईको हामीले अनुसन्धानको रूपमा रविन दमाई देख्यौँ हामीले। त्यसपछि उसलाई चाहिँ हामीले अहिले पक्राउ गरेर ल्याएको छौँ। उसमा देखिएको सम्पूर्ण हामीले त्यो हुलियामा देखिएको सम्पूर्ण कुराहरू हामीले बरामद गरिसकेका छौँ। हामीले त्यो उसले लगाएको लुगाहरू सबै बरामद गरेर ल्याएको छौँ। यसमा अरू हामीले उमेश छेत्री, मोटरसाइकल चलाउने रवि बिक, पछाडि बस्ने रविन दमाई जुन मैले तपाईँलाई भनिहालेँ, र लुटेको सुन बिक्री गर्न सहयोग गर्ने राहुल माझीहरू भएको खुलेको छ। र चारैजनालाई हामीले अहिले पक्राउ गरेर यहाँ समक्ष प्रस्तुत गर्न सक्ने अवस्थामा रहेका छौँ। यो प्रत्येकको कहाँ कहाँबाट लुटेर कहाँ बिक्री भयो भन्ने चिजहरूको धेरै चिजहरू हामीले ल्याइसकेको अवस्था छ। यो अहिलेको प्रमाणहरू यो चाहिँ एउटा कुरा चाहिँ यिनीहरूको सिक्री भइसकेपछि तुरन्त गाल्ने र बेच्ने काम गर्दाखेरि त्यो त्यही अवस्थामा नभेटिने अवस्था चाहिँ छ। हेलमेटहरू हामीले त्यही अनुसारको हामीले बरामद गरेर ल्याएको छौँ। यो चाहिँ राहुल माझीलाई पनि हामीले त्यसरी पक्राउ गरेर ल्याइसकेका छौँ। अनि अनुसन्धानमा अहिलेसम्म ड्युक बाइक पनि यो प्राय जुन चोरीको बाइक नै प्रयोग भएको अवस्था देखिन्छ। यही कामको लागि नै चोरी गरिएको बाइक पनि हामीले भेट्यौँ। त्यसैले र सुन लुटपाट गरेपछि न्युरोड स्थित त्यो सुन पसलमा बिक्री गरेको हामीले भेट्यौँ। त्यही अनुसारको हामीले कारवाहीको प्रक्रियामा ल्याएको छौँ र बरामद पनि गरेर ल्याएको छौँ। र रविन दमाई मोटरसाइकल सिक्री बल्टमा यस पटक मुद्दा गरेकै मान्छे पनि थियो। हामीले यो सम्पूर्ण हेरेपछि हुलियाहरू हेरिसकेपछि यो पहिला भएका मान्छेहरू पनि हुनसक्छ कि भन्ने हेर्दै गएको अवस्था पनि हो। त्यसैले हामीले पक्राउ गऱ्यौँ। उमेश छेत्री पनि मोटरसाइकल चोरीमा पक्राउ भएको र धरोडीमा छुटेको तारिक भएको मान्छे रहेछ।
अनि रोकेपछि पछाडिको मान्छे ओर्ल्यो, मैले देखेको छु। अनि यही यही पोजिसन होला, यही पोजिसन बाइक त्यही हो। अनि त्यहाँबाट त ओर्लेपछि अनि ऊ सडकमा मान्छे आयो, ओर्ल्यो नि बाइक ल्यायो, मलाई मेरै चोर न आयो भने त भएन नि त। नभइसकेपछि अनि त्यो मान्छे ओर्लेर आयो, ओर्लेर आएपछि मैले लाएको थिएँ क्या विन्डप्रुफ ज्याकेट लाएको थिएँ। त्यो ज्याकेट यस्तो गरेर पन्छायो, मेरो पन्छाएर अनि यसरी सट्ट सिक्री तान्यो, झ्वाट्ट सिक्रीको आवाज आयो। आइसकेपछि पछाडिको मान्छेले के भन्नु ठान्नु भएछ भने बाबुको रिलेसनले मम्मीलाई चिने होला, अनि त्यो भएर त्यो मान्छेले यसरी यहाँ गला हात लग्यो भने उहाँहरूलाई परेछ। त्यो सिक्रीको आवाज आएपछि अनि मैले लौन नि यिनीहरूले त मेरो सिक्री चोर्यो नि त, मेरो सिक्री लुट्यो नि भनेर त्यति भनी भनिसक्ने बित्तिकै त्यो भनिसके होइन, बाइकमा बसेर उनीहरू कुदे। ठ्याक्कै हामी मेन रोडमा निस्क्यौँ, सीतापाइला मन्दिरको ठ्याक्कै चोकमा निस्क्यौँ। अब म कुद्दै गएँ, बिहान अब व्हाइट गुममा गएर आएको, गाह्रो भएको थियो नि त मलाई त। अनि कुद्दै गएँ, जाँदा अब धेरै मान्छे जम्मा त हुनुभयो, यस्तो स्पिडले त्यो बाइक लगेछ नि त्यो हेर्न सक्ने नै छैन। चोर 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 भनेर अलि परसम्म गएँ, अब मेरो त केही नै लाग्ने भएन, ऊ गइहाल्यो। अब भावुक भएँ, मन दुख्यो, अब एकदम डर लाग्यो मुटु।